नमस्कार साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ टेक नेपाल युट्युब च्यानलमा जस्तो कि तपाईँहरूलाई थाहा छँदैछ कि म आफ्नो टेक नेपाल युट्युब च्यानलमा जहिले पनि मलेसियाबाट आएको नयाँ नयाँ डिमान्डको बारेमा भन्न गइरहेछु त्यसै गरी आज फेरि पनि मलेसियाबाट राम्रो डिमान्ड आइसकेको छ त्यो कम्पनी फेरि एकदम राम्रो रहनेछ तपाईँहरूको लागि त्यो कम्पनीको नाम म भन्न गइरहेछु आज त्यो कम्पनीको नाम चाहिँ माइ टेक एसेम्ब्ली एसटिएन बिएसटी हो अनि त्यसै गरी यो कम्पनी चाहिँ मलेसियाको जोरबारो ठाउँमा रहनेछ त्यसै गरी यो कम्पनीको अब नयाँ डिमान्ड जुन आएको छ त्यसमा चाहिँ कतिजनाको माग गरिएको छ र तपाईँहरूको स्यालेरी कति हुनेछ अनि खानाको सुविधा छ कि छैन यो कम्पनीमा यसको इन्टरभ्यूको डेट कहिले हो र त्यसै गरी यो मेन पावर कहाँ छ भन्दाखेरि यो जुन यो डिमान्ड आएको छ त्यो डिमान्ड चाहिँ कुन मेन पावरमा आएको छ र यो मेन पावरको नाम के हो म सबै जानकारीहरू तपाईँहरूलाई यो एउटै भिडियोमा दिनेछु तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म किन नहेर्नु होला अनि मात्र तपाईँहरू यो भिडियो बुझ्न सक्नुहुन्छ कि म के भन्न छु भनेर ल अब भिडियोतर्फ लागौँ साथीहरू भिडियोतर्फ लाग्नुभन्दा अगाडि कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई धन्यवाद अब पढौँ भिडियोतर्फ ल सुरुमा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मिति दिएको छ यहाँ दुई हजार उनाअसी साल चार महिना छब्बिस गते यो डिमान्ड लेटर चाहिँ नेपालमा एप्रुभ भइसकेको थियो त्यसै गरी चाहिँ यो कम्पनीको लट नम्बर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ छब्बिस बयानब्बे बाहन्न भनेर यो कम्पनीको लट नम्बर रहनेछ त्यसै गरी पुनः विज्ञापनको लागि यहाँ तल देख्न सक्नुहुन्छ कामदारको पद चाहिँ तपाईँहरूको फ्याक्ट्री वर्करको रहनेछ अनि म्यानुफ्याक्चरिङ सेक्सनमा तपाईँहरूले हाल्ने गरेर छ तपाईँहरूको कुनै क कतिजनाको काम चाहिँ उप, मेसिन ओपरेटरमा हुनेछ कतिजनाको सामान प्याकेजिङमा हुनेछ चा, कतिजना चाहिँ फ्याक्ट्रीमा अब सामानलाई डिफेक्टिभ सामानहरूलाई यताबाट उता फ्याल्ने काम र, र राख्ने काम हुन्छ त्यसै चाहिँ माग सङ्ख्यामा यो कम्पनीले यो योपालि चाहिँ डरै माग गरिएको छ तपाईँहरूलाई चाहिँ नेपाली कामदार नेपाली कामदार भाइहरूलाई लगभग हजारजनाको माग गरिएको छ योपालि यो कम्पनीले चाहिँ माइटेक एसेम्ब्ली एसटिएन बिएसटी भनेर यो कम्पनी चाहिँ मलेसियाको राम्रो कम्पनी रहनेछ त्यसै गरी योपालि माग चाहिँ हजारजनाको माग गरेको छ यो अलि ठुलै नै माग भयो साथीहरू तपाईँहरू जान इच्छुक हुनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला मलाई है ल त्यसै गरी अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मासिक तलब चाहिँ तपाईँहरूको पन्ध्र सिरिङ हुनेछ बेसिक स्यालेरी चाहिँ तपाईँहरूको पन्ध्र सिरिङ्गेट रहनेछ अनि त्यसै गरी यो कम्पनीमा ओभरटाइमको सुविधा भन्दाखेरि तपाईँहरूलाई निकै राम्रो दिनेछ ओभर टाइम चाहिँ तपाईँहरूलाई लगभग तिन घन्टा पाउन सक्नुहुन्छ चा, काम चाहिँ तपाईँहरूलाई यो कम्पनीमा बाह्र घन्टाको काम गर्नुपर्ने रहेछ तिन घन्टा तपाईँहरूको ओभर टाइम रहनेछ एक घन्टा लन्चको सुविधा दिनेछ यो कम्पनीले त्यसै गरी वार्षिक विधा चाहिँ कम्पनी आफ्नो अनुसारले तपाईँहरूलाई विदा दिने गरेको छ त्यसै गरी यो कम्पनीले चाहिँ तपाईँहरूलाई खानाको सुविधा दिने छैन योपालि त्यसै गरी यो कम्पनीले चाहिँ तपाईँहरूलाई योपालि बस्ने सुविधा दिनेछ करार अवधिमा तपाईँहरूलाई दुई वर्षको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुपर्ने रहेछ अनि त्यसै गरी साथीहरू यो केही महत्त्वपूर्ण जानकारीहरू म केही महत्त्वपूर्ण जानकारहरू तपाईँहरूलाई दिन गइरहेको छु अब यो डिमान्ड लेटरको बारेमा यसमा तपाईँहरूलाई कति एज लिमिट हुनु पर्यो कतिजना कति एजको मान्छेहरू यो कम्पनीमा जान सक्नुहुन्छ र यो मेन uh, पावरको uh, यो मेन पावरको ठेगाना कता हो म सबै भन्न गइरहेछ है सुरुदेखि अन्तिमसम्म हेर्नु होला है भिडियो नछुटेकन हेर्नु होला है मात्र बुझ्न सक्नुहुन्छ है ल अब भन्न गइरहेको साथीहरू यो कम्पनीमा जानलाई तपाईँहरूलाई अठार वर्षदेखि चालिस वर्षसम्मको उमेर हुनु पर्यो तपाईँहरूको त्योभन्दा पार। बिचमा हुनुहुन्छ भने मजाले तपाईँहरू विदेश उड्न सक्नुहुन्छ यो डिमान्ड लेटरमा एप्लाई गर्न सक्नुहुन्छ इन्टरभ्यूको लागि एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ अठार वर्षदेखि तल तल हुनुहुन्छ या बिस चालिस वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँहरू यो कम्पनीमा जानलाई सक्नुहुन्न त्यसै गरी अब यो मेन पावरको लोकेसन र यो मेन पावरको नाम म भन्न गइरहेको छु यो मेन पावरको नाम चाहिँ वाइट हर्स रिक्वायरमेन्ट प्राइभेट लिमिटेड भन्ने रहेछ त्यसै गरी यो मेन पावर चाहिँ काठमाडौँ सिनामङ्गलमा रहनेछ यो मेन पावरको टेलिफोन नम्बर चाहिँ जिरो जिरो एक चौवालिस बयासी सत्र आठ भनेर रहनेछ एउटा फोन नम्बर अरू दोस्रो फोन नम्बर चाहिँ जिरो एक चौवालिस बयालिस सत्र छ रहनेछ त्यसै गरी चाहिँ तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस यहाँ लेख्न देख्न सक्नुहुन्छ वाइट हर्स मेन पावर्स पन्ध्र जिरो दुई भनेर लेखेको छ त्यसै गरी चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अन्तर्वार्ता मिति दुई हजार उनासी साल असोज छ गते यसको इन्टरभ्यू हुन गइरहेछ है साथीहरू तपाईँहरू चाहिँ यो इन्टरभ्यूको डेट म भनिसकेँ तपाईँहरूलाई अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ दुई हजार उनासी साल असो छ वेमएसको इन्टरभ्यू हुनेछ त्यसै गरी चाहिँ यो कम्पनीमा तपाईँहरू चाहिँ नर्मली कति पैसा कमाउन सक्नुहुन्छ त्यसको बारेमा भन्न छु है साथीहरू तपाईँहरू चाहिँ नर्मली यो कम्पनीमा जानुहुन्छ भने नर्मली तपाईँहरूको पन्ध्र सय रिङ बेसिक नै भइहाल्यो त्यसै गरी तपाईँहरूले ओभर टाइम गर्नुभयो एलाउन्स एलाउन्सको सुविधा राम्रो भयो भने सन्डेको सुविधा भयो भने तपाईँहरू यो कम्पनीमा मजाले तिन हजारदेखि चार हजारसम्म मजाले ढुक्क भएर कमाउन सक्नुहुन्छ है ल त्यसै गरी ठोक्क ताली होइन अब मेरो च्यानललाई लाइक ला ला सेरेन सब्सक्राइब गर्नुभएको छ भने कृपया लाइक सेरन सब्सक्राइब गर्नु होला अनि यस्तो यस्तो डिमान्डहरू म फेरि पनि तपाईँहरूलाई आफ्नो च्यानलमा दिनेछु अनि आजलाई साथीहरू यति नै आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला कृपया तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब जानु होला धन्यवाद आजलाई यति नै ओहो